भगवतो अर्हतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्म प्रेमी महानुभावहरू, हरेक बिहान 9 बजे फेसबुक लाइभमा जोड्नुहुने सम्पूर्ण देश तथा विदेशबाट फेसबुक लाइभमा जोडिरहनुहुने श्रद्धावान उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूलाई सदा झैं आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सदा झैं मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। र उपासक उपासिका बिहानको हरेक 9 बजे हामी धर्म देशना लिएर उपस्थित भइरहने क्रम आज हाम्रो सायद चाहिँ 141औं भाग हुन सक्छ। र यो गुला महिना भरि पनि हामीले धर्म देशनालाई निरन्तरता दिने हामीले जमर्को गरेका थियौं। त्यसै क्रममा अहिलेसम्म निरन्तर धर्म देशनाको कार्यक्रम सञ्चालन भइरहेको छ। र यसै सन्दर्भमा हामीले विभिन्न धम्मपद अर्थकथा जातकहरू सूत्रहरू हैन चतुरार्य सत्यहरू प्रत्यय समुत्पाद अभिधम्म ध्यान आदि इत्यादि सम्पूर्ण विषयहरूमा उपदेश गर्ने क्रममा आज जातक एउटा प्रस्तुत गर्न खोजेको छु। जातकको नाम रहेको छ काक जातक कथा देशना। पाली भाषाबाट काक भनेको काग हो, हाम्रो नेपाली भाषाबाट है। अरु केही पनि भन्ने पनि छ होला। काक भनेको चाहिँ काग, यानी कि एउटा कागको विषयमा रहेको यो जातक प्रस्तुत गर्न लागेको छु। र यो जातकले एक किसिमले हामीलाई प्राणी हिंसा गर्ने बाट हामीलाई रोक्दछ भने अर्को ज्ञाति उद्धार यानी कि आफ्ना इष्टमित्र ज्ञाति बन्धुहरूलाई उद्धार गर्नुपर्ने हाम्रो कर्तव्य धर्म पनि रहन्छ। र भगवान बुद्धले पनि बुद्धत्व प्राप्त गर्नु भएको भनेको ज्ञातथचर्यं यानी कि आफ्ना ज्ञाति बन्धुहरूलाई पनि उपकारको निमित्त पनि भगवान बुद्धहरूले बुद्धत्व ज्ञान प्राप्त गर्नुहुन्छ। बुद्धत्व ज्ञान प्राप्त गर्नको लागि बोध गर्नको लागि बुद्धत्व प्राप्तिको लागि पारमिता अभ्यास गर्नुहुन्छ। ज्ञातिहरूको उद्धारको लागि र सत्व प्राणीहरूको उद्धारको लागि उहाँले यो पारमिता गुणलाई सम्पादन गर्नुभएको हो। त्यसैले भगवान बुद्धहरू बुद्ध भइसकेपछि मात्रै उहाँले सत्व प्राणीहरूको उद्धार गर्ने ज्ञाति बन्धुहरूको उद्धार गर्ने होइन कि जुनसुकै जन्ममा पनि उहाँ बोधिसत्वहरूले आफ्नो ज्ञाति यानी कि ज्ञाति बन्धुहरूको लागि उद्धार गर्ने स्वभाव धर्म पालेकै हुन्छ। र यो जातकमा पनि बोधिसत्व एक जन्ममा काग भएर जन्मिनु भएको थियो। र त्यो काग भएर जन्मिँदाखेरि पनि बोधिसत्वहरूको यो हृदयमा बोधि चित्त भनेको उत्पन्न भइरहेको हुन्छ। यानी कि जागृत चित्त
परोपकारको लागि त्याग गर्ने चित्त, उपकार गर्ने चित्त, उद्धार गर्ने चित्त, हित सुख दिने चित्त बोधिसत्वहरूको हृदयमा जहिले पनि जागृत भइरहेको हुन्छ। त्यसलाई बोधिचित्त भनेर भनिन्छ। र यो काग जातकमा पनि भगवान बुद्ध काग भएर जन्मिनु हुँदाखेरि पनि बोधिचित्त उत्पन्न गरी ज्ञाति बन्धुहरूको कसरी उपकार गरे र साथसाथै यो राष्ट्रको लागि कसरी उपकार गरे भन्ने विषयमा एउटा सानो जातक छ। धेरै लामो त नहोला, तैपनि सानो भए पनि छोटो भए पनि यसले चाहिँ ठुलै एउटा सन्देश बोकेको जस्तो लागेर मैले यो जातक पनि प्रस्तुत गरिहालेँ। र हाम्रो जीवनमा पनि यस्तो कर्तव्य धर्म हुन्छ कि आफ्नो ठाउँमा बसेर हामीले कर्तव्य निर्वाह गर्नुपर्छ। चाहे त्यो जनता होस्, चाहे त्यो राजा होस्, चाहे त्यो मन्त्री होस्, चाहे त्यो बुबा आमा होस्, चाहे छोराछोरी होस्, आफ्नो ठाउँमा बसेर आफ्नो कर्तव्य पालन गर्नु भनेको त्यो कर्तव्य धर्म कुनै पनि ठाउँमा होस्, कुनै पनि अवस्थामा होस्, कुनै पनि ओहदामा होस्, आफ्नो कर्तव्य धर्मलाई कहिले बिर्सनुहुन्न। र त्यो कर्तव्य धर्म पालन गर्ने होडबाजीमा हामीले सही निर्णय, सही डिसिजन गरेर अगाडि बढ्न सकियो भने मात्रै आफूले गर्नुपर्ने कर्तव्य धर्मलाई हामीले सही रूपमा पूरा गर्न सकिन्छ। नत्र भने लैलैमा लागेर हामीले कर्तव्य धर्म पालन गरौं भनेर हिँड्नु हुन्छ भने कहिलेकाहीँ कर्तव्य धर्म पालन गर्ने होडबाजीमा आफ्नो सही निर्णय गर्न नसक्दाखेरि ठूलै विनाश पनि निम्तिन्छ। त्यसैले जति जति माथि शक्तिशाली ओहदामा पुगिन्छ त्यस्ता मान्छेहरूले त झन्झन यो सही निर्णय गर्ने क्षमता पनि वृद्धि गर्दै लानुपर्छ। अब ठूलो ओहदामा शक्तिशाली भएका व्यक्तिहरूले पनि गलत निर्णय गरेर गलत कार्य गर्न थाल्यो भने जति ठूलो शक्तिशाली हुन्छ, जति ठूलो ओहदामा हुन्छ, तिनीहरूले त्यति नै ठूलो विनाश निम्त्याउन सक्छ। त्यसैले सानो ओहदा भन्दा पनि हामी अब ठूलै ओहदामा जाने हाम्रो मनसाय पनि हुन्छ, हैन? त्यसरी जति जति तपाईहरूको जीवन उच्च श्रेणीमा माथि उठ्छ त्यति त्यति तपाईले आफ्नो यो प्रज्ञा यानी कि सोच विचार निर्णय गर्ने क्षमतालाई पनि उच्च स्तरमा वृद्धि गर्न सक्नुपर्छ। अब मान्छे मात्रै तपाईको उच्च स्तरमा चाहिँ उठेर बुद्धि विवेक उठेन भने चाहिँ त्यहाँ चाहिँ विनाश निम्तिन्छ। त्यसैले यो राष्ट्रको ठुलठुलो ओहदामा बसेकाहरू उनीहरूको चाहिँ हिसाबबाट, उनीहरूको चाहिँ जीवनको स्तरको हिसाबबाट उनीहरूको ठुलो ओहदामा पुग्नु भनेको उच्च स्तरमा जानु हो नि। अब ओहदामा मात्रै पुग्नु ठुलो कुरा भएन। ओहदामा ठुलो ओहदामा पुगे जस्तै उसको मन पनि ठुलो हुनुपर्छ, दिमाग पनि ठुलो हुनुपर्छ, अनि मात्रै त्यो ठुलो ओहदामा बस्न योग्य हुन्छ। ठुलो ओहदामा बसेर चाहिँ सबैको हित उपकार गर्न सक्छ। नत्र भने जति जति ठुलो ओहदामा पुग्छ त्यति त्यति उसको दिमाग र मन ठुलो छैन भने, मन चाहिँ सानो, दिमाग चाहिँ सानो, ओहदा चाहिँ ठुलो प्राप्त गरेर त्यहाँ बसेर उसले त्यो ओहदाको औचित्य राख्न सक्दैन, त्यो ओहदाको सार तुल्याउन सक्दैन, त्यो ओहदाको सार्थकता उसले दिन सक्दैन। त्यसैले यो काग जातकमा पनि यस्तै एउटा राजालाई कागले, बोधिसत्व कागको रूपमा जन्मिनु हुँदाखेरि एकजना कागले, यानी काग त पंक्षी हो नि, पंक्षीले पनि एकजना राजालाई उपदेश दिएको थियो कि राज्य कसरी सञ्चालन गर्नुपर्छ। र राजालाई पनि सही सम्यक
दृष्टि प्रदान गरे त्यो राष्ट्रको लागि चाहिँ एउटा काग जातिहरूले ठूलै योगदान पुर्याए। राजाले पनि अब त्यो राजा पनि धार्मिक सद्भावले राज्य सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्य राख्ने त्यो राजाले त्यो कागप्रति कस्तो स्नेह प्रस्तुत गरे भन्ने कुरा यो जातकले प्रस्तुत गर्दछ। त्यसैले हामी पनि जति जति उमेर वृद्धि हुन्छ त्यति त्यति मन र मस्तिष्कको विकास गर्नुपर्छ। जति जति आफ्नो जीवनको स्तर उच्च ओहदामा हामी पुग्ने मनसायले हामी प्रयास गर्दै त्यो ओहदा त्यो उच्च स्तरको जीवनलाई प्राप्त गर्नुहुन्छ त्यति त्यति तपाईले आफ्नो यो मन र मस्तिष्कलाई पनि विशाल बनाउने, उच्च बनाउने, श्रेष्ठ बनाउने कार्यमा पनि तपाईले लागिरहनु पर्छ। भौतिक आदि इत्यादिहरूमा मात्रै उच्च श्रेणी प्राप्त गर्ने होइन कि यो आध्यात्मिक क्षेत्रहरूमा पनि हामीले आफ्नो जीवनलाई उच्च श्रेणीमा राख्न सक्नुपर्छ। यो दुईटा भौतिक र आध्यात्मिक दुईटा चीजलाई हामीले सन्तुलन बनाउन सकियो भने चाहिँ हाम्रो जीवनमा कहिले पनि हामीले विनाश होइन समृद्धि उत्पन्न गरी सबैको हित सुखको लागि हामीले कार्य गर्न सक्ने क्षमता हामीसँग वृद्धि हुन्छ। र त्यसैको लागि एउटा बोधिसत्व कागले राजालाई पञ्चशीलको आधारमा राज्यलाई सञ्चालन गर्नु भनेको यो राष्ट्रको समृद्धि हो। यो राष्ट्रको समृद्धि गर्न चाहनुहुन्छ भने पञ्चशीलको आधारमा राज्यलाई सञ्चालन गर्नुपर्छ भनेर बोधिसत्व कागले राजाले उपदेश दिएको थियो। र त्यो राजाले पनि आफ्नो राष्ट्रलाई पञ्चशीलको आधारमा राज्य सञ्चालन गर्दाखेरि साँच्चैकै बोधिसत्वले भने जस्तै राज्य समृद्धितिर उन्मुख भएको घटना यो काग जातकमा उल्लेखित पाइन्छ। त्यसैले म त जहिले पनि भनिरहेको हुन्छु कि राष्ट्र भनेको पञ्चशीलको आधारमा हामीले राष्ट्रलाई सञ्चालन गर्नुपर्छ। राष्ट्रमा हत्या हिंसा मुक्त हुनुपर्छ। चोरी डकैती भ्रष्टाचारी आदि इत्यादि मुक्त हुनुपर्छ। यो चाहिँ व्यभिचार, यो बलात्कार आदि इत्यादि हैन, शारीरिक हिंसा आदि इत्यादि पनि मुक्त हुनुपर्छ। झुठा फटाहा जाल झेल षड्यन्त्र आदि इत्यादि पनि मुक्त हुनुपर्छ। र अर्को यो लागु पदार्थ सेवन गर्ने पनि राष्ट्रमा यो वञ्चित हुनुपर्छ। यसरी पाँचवटा यो नियम भगवान बुद्धले जीवनको आधार, जीवनको जगको रूपमा, सुखको भ्यूको रूपमा भगवान बुद्धले दिनुभएको यो पञ्चशील व्यक्तिले पालन गर्यो भने व्यक्ति समृद्धि हुन्छ, विकास हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ। परिवारले यो चाहिँ पालना गर्यो भने परिवार नै समृद्धि हुन्छ, उच्च हुन्छ, विशाल हुन्छ। टोल गाउँ नगर शहरले यो पालना गर्यो भने टोल नगर गाउँ शहर पनि उच्च श्रेणीमा उक्लिन सक्छ, समृद्धि हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ, विकास हुन्छ। र राष्ट्रले नै यो पञ्चशीललाई चाहिँ पालना गर्न सकियो भने राष्ट्रकै विकास हुन्छ र संसारले पालना गर्न सक्यो भने संसारै विकास हुन्छ। यस्तो नियम, यस्तो शिक्षा, यस्तो अनुशासन, यस्तो नैतिक चरित्र भगवान बुद्धले हामीलाई दिनुभएको छ। र यही गौतम बुद्धले मात्रै हामीलाई दिनुभएको होइन कि भगवान बुद्ध बोधिसत्वको रूपमा बसिरहनु हुँदाखेरि पनि यो पञ्चशील उहाँले चाहिँ शिक्षाको पञ्चशीलको आधारमा उहाँले चाहिँ जीवनयापन गरेर सबैको हित उपकार गरेर आएको थियो। र यो गौतम बुद्ध मात्र हो न, कयौं बुद्धहरू जति पनि यो संसारमा बुद्धहरू उत्पन्न भए ती सम्पूर्ण बुद्धहरूले पनि यो पञ्चशीललाई चाहिँ आफ्नो चाहिँ मूल जगको रूपमा प्रस्तुत गर्नुहुन्छ। त्यसैले सम्पूर्ण बुद्धहरूको शिक्षा एकजना बुद्ध हो र भनेको होइन। संसारमा जति पनि बुद्धहरू उत्पन्न भए ती सम्पूर्ण बुद्धहरूको शिक्षा हो यो पञ्चशील भनेको। त्यसैले
यो पञ्चशीलमा आधारित भएर राष्ट्र चल्ने हो भने यहाँ कुनै जेलकै आवश्यक हुँदैन, कारागारकै आवश्यकता हुँदैन, अदालतको आवश्यकता हुँदैन, हैन। अब तपाईहरुलाई यो जेल किन चाहिएको? पञ्चशील नभएर। यो अदालत किन चाहिएको? पञ्चशील नभएर। यो झै झगडा भएर चाहिँ मुद्दा मामिला किन भएको? पञ्चशील नभएर। यो हत्या, हिंसा, बलात्कार यो किन भइरहेको? यो सबै पञ्चशील नभएर, हैन। आफ्नो यो चाहिँ जीवनलाई चाहिँ लथालिङ्ग भताभुङ्ग पारेर होस हवास गुमाएर धनको नाश, जीवनको नाश, वनको वनवास, हैन, चरित्र हत्या आदि इत्यादि किन भइरहेको छ? यो पनि पञ्चशीली नभएर हो। आज चाहिँ मान्छेहरूलाई चाहिँ मुद्दा मामला हातमा हटकडी लगाएर कसैले कसैलाई चाहिँ अब दाह गरेर चाहिँ झगडा, हिंसा, हत्या, चोरी, डकैती, फता, गुन्डा, भ्रष्टाचार यो सबै किन नभएको त भन्दाखेरि पञ्चशील नभएर। पञ्चशीललाई हामीले जीवनमा सही रूपमा सही ठाउँमा पालन गर्दै जान सकियो भने त्यो व्यक्ति होस्, परिवार होस्, समाज होस्, नगर होस्, शहर होस्, राष्ट्र होस्, त्यसको प्रतिफल भनेको समृद्धि नै हो। त्यसैले समृद्धि भनेको चाहिँ मुखले बोलेर आउने चीज होइन, त्यो त व्यवहारले लागू गरेर आउने चीज हो। बोल्न त कति बोल्छ मान्छेहरू। आजकल मान्छेहरू बोल्नमा विद्वान छन् नि धेरै। नन्या वामो भन्छ नेवारी भाषाबाट। बाँडल चाहिँ घर घुर चाहिँ गर्जिन्छ, पानी भरेको परेकै होइन। किसानहरू सबै ठागा हुन्छन्। त्यसैले पञ्चशील भनेको बोलीमा होइन, व्यवहारमा उतारेर आफ्नो जीवनलाई समृद्धि गर्ने हो। त्यसैले यो हाम्रो राष्ट्रमा पनि पञ्चशील अनिवार्य पालना गर्नुपर्छ। सबै नेताहरूले, सबै जनताहरूले, वकिलहरूले, न्यायाधीशहरूले, अनि त्यो चाहिँ अब चाहिँ टिचर्सहरूले, विद्यार्थीहरूले, मजदुरहरूले, किसानहरूले, व्यापारीहरूले, व्यापारलाई अलिक गाह्रो होला फेरि, तर पालना चाहिँ गर्नुपर्छ है। पालना गर्यो भने चाहिँ उसको जीवन समृद्धि हुन्छ, यो ग्यारेन्टी छ। पालना नगरिकन तपाईले समृद्धि गर्न चाहनुहुन्छ भने त्यो ग्यारेन्टी छैन के। तपाईको जीवन कुनै न कुनै क्षण त्यो भट्किन सक्छ। किन भन्दाखेरि जगै बलियो छैन त कुनै न कुनै बेला त्यो घर भट्किने सम्भावना त यथावत भइहाल्छ, हैन। र यो काग जातकमा पनि यस्तै राजालाई पनि पञ्चशीलको आधारमा राज्य सञ्चालन गर्न लगाएको थियो कागले। हेर्नुस् है, अब कागले पनि बोल्छ कि यहाँ फेरि। हिजो पनि भेडाले बोल्यो, आज पनि कागले बोल्यो। यो जातकहरू भन्यो भने यस्तो चाहिँ हैन, यो चाहिँ चराचुरुङ्गीहरू, पशुपन्छीहरूले पनि बोल्न थाल्छ के। अनि त्यही भएर कहिले काहीँ चाहिँ यो भन्दाखेरि चाहिँ त्यस्तो पनि होला र भन्ला भन्ने नै मनमा लागिरहेको हुन्छ के। अब हामीले अध्ययन गर्दाखेरि त बोल्छ भन्ने थाहा पाइसकेको हुन्छ। अब सबैलाई त त्यस्तो हुँदैन नि। त्यही भएर जातकहरू चाहिँ अलिकति कहिले काहीँ नभनौँ कि जस्तो पनि लाग्ने है। तर कहिले काहीँ धेरै शिक्षाहरू भएको कारणले भनिहालौँ नि त। अब त्यत्रो होइन, देवलोकको नरकको होइन। अब देवलोक र नरकको कुरा मात्रै होइन भने यहाँ त अब चाहिँ पशुहरूले पनि बोल्छ, पन्छीहरूले पनि बोलिरहेको हुन्छ कि। तपाईहरुलाई मैले चाहिँ यो जातक प्रस्तुत गरिहाल्छु है। भगवान शास्ता जेतवन बिहारमा बसिरहनु भएको बेलामा जाति सेवा, आफ्नो समुदायहरूलाई सेवा गर्ने भगवान बुद्धहरूको चरित्र हुन्छ, स्वभाव हुन्छ, बोधिसत्वहरूको त्यो आचरण हुन्छ। र हामीले पनि आफ्नो जाति, यसको जातिहरू भनेको मतलब यो होइन कि फेरि जातिवाद होइन, कृपावाद, नाटावाद, कृपावाद भनेको होइन। हामी त मान्छे जातिहरू सबैको उपकार गर्नुपर्छ हामीले। सीमित समुदायको मात्र होइन, जाति भनेपछि हामी मान्छेको जाति, हामी सबैको उपकार गर्नुपर्छ। सत्व प्राणीको पनि उपकार गर्नुपर्छ, सारा प्राणीहरूको पनि, हैन। त्यसैले यो जातक भगवान बुद्धले
श्रावस्ती जेठ 1 बिहारमा बसिरहनु भएको बेलामा जातक प्रस्तुत गर्नुभएको सुरु हुन्छ। वाराणसीमा ब्रह्मदत्त राजाले राज्य गरिरहेको समयमा वाराणसीमा ब्रह्मदत्त राजा एक किसिमले देशमा समृद्धि होस्, सबै जनताहरूलाई न्याय होस्, सबैलाई सुख शान्ति होस्, सबैको उपकार होस्, हित होस् भनेरै चाहने राजा हो। तर कहिलेकाहीँ यो राजाको आसेपासेहरू हुन्छन् नि, तिनीहरूले गरेर पनि कहिलेकाहीँ राजाहरूले सोच विचार पुर्याउन सकेन भने त्यो आसेपासेहरूले गर्दा जनताहरूलाई सुख शान्ति समृद्धि दिने चाहना हुँदा हुँदै त्यो राजाहरूको बाट कहिलेकाहीँ विनाश पनि निम्तिरहेको हुन्छ के त्यो आसेपासेहरूको जालजेलमा। त्यही भएर चाहिँ जति जति तपाईँ ठूलो ओहदामा पुग्नुहुन्छ त्यति तपाईले आफूलाई त उच्च स्तरमा मन र यो मस्तिष्कलाई त उच्च स्तरमा पुर्याउनै पर्छ। साथसाथै तपाईको यो आसेपासेहरू हुन्छन् नि, तिनीहरूको पनि मन मस्तिष्क पनि उच्च स्तरको आसेपासे नै राख्नुपर्छ। जस्तै तपाईले सल्लाहकार राख्नुहुन्छ, स्वकीय सचिव राख्नुहुन्छ आदि इत्यादि, आफ्नो चाहिँ दायाँ बायाँका मान्छेहरू भन्छन् नि, कोही कोही मान्छे त त्यस्तो पनि भइरहेको हुन्छ के मान्छे राम्रो हो तर त्यो आसेपासेहरूले गर्दाखेरि त्यो मान्छे विनाश भएको। अब त्यस्तो पनि हुन सक्छ है, सक्छ, भयो नै होइन कि हुन सक्छ, र यो जातकमा त्यस्तै भएको छ। अब राजा समृद्धि चाहने, जनताहरूको हित सुख चाहने हैन, तर उसको जुन पुरोहित छ, अमात्य मन्त्री भन्थ्यो त्यति बेला, त्यो पुरोहित चाहिँ अलिकति बाङ्गो खाले परेछ उसलाई। अब सबै कुरा त निधारमा लेखेको हुँदैन, म बाङ्गो छु भनेर लेखेको त हुँदैन। उसको चाहिँ बोली व्यवहार आचरणले थाहा पाउने कुराहरू भयो त्यो। अब उसको मनमा के उठिरहेको छ कसले भन्न सक्छ हैन, मनमा छिरेर बुझ्न सक्ने मान्छे त कमै हुन्छ संसारमा हैन। अनि एक दिन त्यो पुरोहित अमात्य त्यो ब्राह्मण हैन दिनदिनै त्यो खोलामा गएर नुहाई धुवाई गरेर हैन सजै सजाउ गरेर राजदरबार आउँथ्यो। एक दिन घटना के भएछ त भन्दाखेरि राम्रोसँग सुन्नु है, घटना चाहिँ के भएको रहेछ वास्तवमा। अब त्यो पुरोहित ब्राह्मण अमात्य राजाको आसेपासे, अब त्यो पुरोहित चाहिँ नुहाई धुवाई हैन सर सफाई गरेर मजाले आफ्नो चाहिँ ओहदाको चाहिँ फुर्ती देखाएर शानका साथ आइरहेको बेलामा दुईजना काग थियो। दुईजना कागले एउटा चाहिँ मन्दिर हुन्छ हैन, मन्दिरको टोरन हुन्छ नि, त्यसमा बसेर त्यो ब्राह्मण त्यो चाहिँ पुरोहित त्यो चाहिँ ब्राह्मण आइरहेको देखेपछि दुईजना कागले विचार गरेछ। एकजनाले विचार गर्यो कि दुईजना मध्येमा एकजनाले के भने त भन्दाखेरि, हेर न हेर त्यो पुरोहित ब्राह्मण कति मजाले नुहाई धुवाई गरेर सजै सजाउ गरेर कहिले ठाँट साँटका साथ आएको छ बा। यो ब्राह्मण अलिकति लोभी छ। यो ब्राह्मण यसलाई त म आज टाउकोमै हगिदिन्छु भनेर एकजना कागले भनेछ। हेर्नुहोस् है हैन, कागले त्यसो भन्यो। किन भन्दाखेरि त्यो कागले त्यो ब्राह्मणको चरित्रलाई बुझेछ। हेर्नुहोस्, अलिकति लोभी छ, अलिकति द्वेषी छ, अलिकति फता छ। राष्ट्रमा अब ठूलो ओहदामा पुगेर पनि जुन गर्नुपर्ने कामहरू चाहिँ नगरिकन अलिकति फत्याङ गरिरहेको रहेछ त्यो पुरोहितले। कागले म यसलाई टाउकोमा हगिदिन्छु आज, यो हग्न लायकको छ यो भनेर चाहिँ एउटा कागले भन्न थाले।
अनि सँगै बसेको कागले के भन्नु थाहा छ, ठ्याक त्यसो गर्नु हुँदैन, त्यो त राजाको पुरोहित ब्राह्मण पो हो त, त्यो ठुलो ओहडामा पुगेको एकदम ऐश्वर्यशाली है, शक्तिशाली पनि छ यो पुरोहित, राजाको दाहिने हात जस्तै छ यो। त्यसैले यस्तालाई चाहिँ हामीले चाहिँ यो चाहिँ नचाहिने काम नगर, बेकारमा त्यसले चाह्यो भने हाम्रो यो काग सागहरूलाई सबैलाई चाहिँ उसले विनाश गरिदिएला। फेरि ऊ त शक्तिशाली पो त त्यो ब्राह्मण त, त्यसो गर्नु हुँदैन भनेर अर्को कागले सम्झाएछ। अब त्यो कागलाई चाहिँ त्यो ब्राह्मणसँग रिसै उठेछ क्यारे, होइन त्यसो भनेर हुन्छ, म त हक दिन्छु त्यसलाई, टाक्कुमै हक दिन्छु म भन्दै थियो। अर्कोले सम्झाउँदै थियो, नगर के नगर, यस्तो नगर, बेकारमा झमेलामा पर्छ। यो ब्राह्मणहरू, यो पुरोहित, यो ब्राह्मण रिसायो भने यो त ठुलो ओहडाको, यो ठुलो ओहडाको मान्छेहरू रिसायो भने ठुलै विनाश गरिदिन्छ। फेरि भर्खरै नुहाई धुवाई गरेर चाहिँ सजै सजाउ गरेर आएको ब्राह्मणलाई अब मन्दिर घुम्न आउँदाखेरि उसलाई त टाउकोमा हाउदियो भने त त्यो ब्राह्मणले सही गर्दैन है। त्यो ब्राह्मण, त्यसको मन ठुलो ओहडामा पुगेर मन सानो छ त्यसको, जति जति ठुलो ओहडामा पुग्यो त्यति त्यति मन पनि ठुलो हुनुपर्छ क्या, मस्तिष्क पनि ठुलो हुनुपर्छ क्या। अहिले हाम्रो चाहिँ कहीँ कहीँ चाहिँ अब ठुलो ओहडा छ, मन यत्रो छ, दिमाग यत्रो, मान्छेहरू बसिरहेको हुन्छ, अनि त्यो ठुलो ओहडाको कार्य जति हुनु पर्यो हुँदैन, सक्दैन के। अनि हामीले गरेनौँ, यस्तो भयो उसो भयो, त्यही भएर चाहिँ राइट म्यान राइट प्लेस हुनुपर्छ के, सही स्थानमा सही मान्छे भए मात्रै सम्पूर्ण कामहरू सुचारू रूपमा सञ्चालन हुने हो कि। केही उदाहरण त नेपालमै छ होइन, यो जातकमा मात्रै के भन्नुपर्छ। तर त्यो ब्राह्मण, त्यो पुरोहित, राजाको दाहिने हात, कागले त सम्झाएको त्यो साथी कागले चाहिँ नगर नगर त्यसो नगर, तर त्यो यसलाई त म हगिहाल्छु, टाउकोमै हगिहाल्छु भनेर चाहिँ ढिप्पी कसेर आखिरमा त्यो मन्दिरको तोरणमा बसिरहेको त्यो दुईजना काग मध्ये एकजना कागले त्यो पुरोहित ब्राह्मण आउने त्यो तल ठ्याक्कै आउने बित्तिकै टाउकैमा हगिदिएछ बा। टाउकोमा हगेर अब जुबहरू पनि लाग्यो होला। अब त्यसरी नुहाएर आएर सजी सजाउ गरेर आएको त्यो पुरोहित ब्राह्मणलाई त्यसरी टाउकोमा हग्दाखेरि त अब रिस उठ्ने त स्वाभाविकै भयो। हेर्नुहोस्, त्यो त सबैलाई हुन्छ होइन, त्यो ब्राह्मणहरूलाई मात्रै हुने होइन, त्यो पुरोहितहरूलाई मात्रै हुने होइन, त्यो राजाको त्यो ठुलो ओहडामा पुगेको मान्छेहरूलाई मात्र हुने होइन, साधारण से साधारण मान्छेलाई पनि चराले टाउकोमा हग्दियो भने त रिस त उठिहाल्छ। त्यसपछि त्यो ब्राह्मणले यसो हेरेको त टाउको यसो हेरेको त मलाई त हग्दिएछ, यसो हेरेको त कागले हुने मात्र भयो। त्यसले त्यो कागलाई मुक्का हानेर त्यही ढलाइदिन्थ्यो होला। त्यो ब्राह्मणले त्यत्रो रिस उठायो कि आँखा ठुल्ठुलो पारेर तैँले मलाई हगिस भनेर चाहिँ कागसँग रिसाएछ। अब कागहरू भनेको त अब उडिहाल्छ होइन, पखेटाले भुर्र उडेर गइहाल्यो। यता बिचारा त्यो पुरोहितको चाहिँ जिउभरि त्यो अब टाउकोमा परेको त्यो होइन फोहोर, फेरि नुहाएर सुहाएर जानु पर्यो होइन। त्यति बेला चाहिँ त्यो पुरोहित त अब शक्तिशाली, अब उसँग त शक्ति पनि छ, पावर पनि छ। उसले के विचार गरे त भन्दाखेरि यो कागहरूको जात नै नाश गरिदिन्छु म। अब जसले मेरो टाउकोमा हग्दियो त्यो कागप्रति मात्र द्वेष राखेको होइन कि त्यो ब्राह्मण, त्यो पुरोहित, राजपुरोहित फेरि है, ब्रह्मदत्त राजाको त पुरोहित हो त्यो शक्तिशाली। उसले के विचार गरे भने यो सारा कागहरूलाई चाहिँ म मौका पर्यो भने, त्यस्तो परिस्थिति आयो भने यो कागहरूको जाति नै नाश गरिदिन्छु म भनेर द्वेष राखेछ, बदलाको भाव लिएछ, ईर्ष्या राखेर पक्क न मैले जानेको छु भनेर मनमा लिइरहेको रहेछ।
अनि त्यही समयमा एउटा अर्को घटना घटेछ। त्यो घटना त त्यही छ होइन, अर्को एउटा के घटना घटेछ त भन्दाखेरि एकजना दासी भन्नुपर्छ जसले ज्याला लिएर धानहरू सुकाउने घाममा काम गरिरहन्थ्यो। तन्तलापुर घाममा धान सुकाइरहेकी त्यो नोकर्नी हैन, यानी कि दासीले धान सुकाइरहेको बेलामा एकजना बाख्रा आएर धान खान आएको कि सुकाइरहेको धान। किन त खान आउन सकेको त भन्दाखेरि त्यो दासी धान सुकाइरहेको बेलामा एउटा लट्ठी बोकेर बसिरहेको थियो। तर त्यो दासी चाहिँ निडाएछ क्या, हेर्नुहोस् क्या, निडाएको बेलामा त्यो बाख्रा आएर खाइदिएछ। यसो लास्टमा चाहिँ यसो चाहिँ निद्रा खुलेपछि यसो हेर्छ त बाख्राले त्यहाँ चाहिँ धान खाइरहेको रहेछ। पट्ट न पट्ट त्यो लट्ठीले चाहिँ तर्साएर पठाएछ, धपाएछ। अनि फेरि अब धपाइसके भनेर चाहिँ फेरि एक ठाउँमा बसेर त्यो धानहरू सानहरू सबै सुकाइरहेको रहेछ। दोस्रो पल्ट पनि आएर खाइरहेको रहेछ। फेरि धपाएछ। कति खाना आएको यो बाख्रा, त्यत्रो धपाउँदाखेरि पनि फेरि फेरि खाना आउँछ। अनि फेरि चाहिँ धान सुकाइरहेको फेरि बसिरहेको तेस्रो पल्ट पनि त्यो बाख्रा आएर खाना आएको रहेछ। त्यो बाख्रा पनि फेरि सानोतिनो बाख्रा होइन, एकचोटि खायो भने टन्न खान पाउने सक्ने बाख्रा के, ठुलो बाख्रा होइन। अब बाख्रा भन्दा पनि यहाँ बोकाहरू जस्तो, बोकै भन्नुपर्छ त्यहाँ चाहिँ। केसहरू लामा लामा केसहरू भएको त्यो बोका, बाख्रा बोका होइन, बोका बाख्रा भनौँ न, खाना आइरहेछ। अनि लास्टमा चाहिँ 3 पल्टसम्म पनि उसले धपाइसक्दाखेरि पनि त्यो बाख्रा बोका बाख्राहरू चाहिँ खाना आउँदाखेरि अब उसलाई चाहिँ रिस उठेछ। उसले के सोचे त भन्दाखेरि यो लट्ठीले हिर्काएर मात्र नपुग्ने रहेछ यिनीहरूलाई, अब केही त उपाय गर्नु पर्यो। किन त भन्दाखेरि म त दासी, मेरो त धान होइन, यो त मालिकहरूको, मलाई त हानि हुन्छ। पछि यहाँ चाहिँ यस्तो कहाँ गयो त्यसो कहाँ गयो भने त बाख्रा बोका बाख्राले खायो भन्दैमा मान्छ। आफ्नो हानि देखेर त्यो दासीले चाहिँ उपाय गर्यो, अब त भएन बा यिनीहरूलाई चाहिँ भनेर नजिकै एउटा चाहिँ आगो बलेको एउटा चाहिँ लट्ठी लिएर आएछ। एउटा मुढा नै के, मुढा नै आगो बलेको त्यो मुढा। अब मुढामा आगो पनि बलिरहेछ, हेर्नुहोस् है। म त आयो भने यसो यसो हेऱ्यो, केही हानेर पठाउने केही अर्को छ भने हान्नको निमित्त खोज्दाखेरि त आगो बलेको मुढा भेटेछ। त्यही भए पनि लिएर आएछ। अनि फेरि निडाए जस्तो गरी बसिरहेछ। अब त्यो दासी निडायो भनेर फेरि त्यो बोकाहरू चाहिँ बोका आएर धान खान आएछ, निडायो भन्ठानेर। अब त्यसले त नाटक गरेको नि, निडाए भनेर। तर ऊ निडाएको चाहिँ होइन, हातमा चाहिँ आगो बलेको मुढा छ उसकोमा। त्यसपछि केस लामा लामा भएका त्यो बोका होइन आएर त्यो खाना आउँदाखेरि उसलाई यही मौका हो, यसलाई ड्याममा हानिन्छ म, अनि पोल्छ अनि मात्रै भाग्छ यिनीहरू, अब फेरि अनि आउँदैन भन्ने सोचले आगो बलेको त्यो मुढाले त्यो बोकालाई ड्याममा हानेछ। बाख्रा भनौँ या बोका भनौँ होइन, दुईजनामा जे भने पनि हुन्छ तपाईँहरूले। ड्याममा त्यो आगोले हानेपछि त लामो लामो केस भएको ठुलो च्याङ्रा जस्तो ठुलो होइन त्यो बोका
आगोले हानेपछि त जिउमा त्यो केसहरू त जलेछ। अब केस आगोले जलेपछि त्यो बोका पनि त अब आफ्नो ज्यानको त माया हुन्छ सबैलाई, त्यो बोका त उफ्री यता दौडेछ उता दौडेछ। त्यो दासीलाई त ठिक्क पर्यो, यसलाई मैले त हानेर पठाए, अब आउँदैन नि। यस्तै 3 पल्टसम्म मेरो त्यत्रो धान खाइदियो, धेरै नोक्सान गरिदियो यसले। यसलाई ठिक्क पर्यो, आगै बलेछ, ठिक्क पर्यो यसलाई भनेर यता बसिरहेको रहेछ। उता त्यो बोका उफ्री यता गयो। कता छ अब, पानी छ कि यता उता छ कि, आफ्नो जिउको आगो त निभाउनु पर्यो। अब उसको जिउमा त फेरि चाहिँ च्याङ्रा जस्तो केस लामा थियो के, जिउभरि आगो दन बलिरहेको छ। ऊ चाहिँ अब त्यो पोलेर ऊ यता दौडे उता दौडी गर्दै नजिकै चाहिँ एउटा राजाको हात्तीहरू राख्ने खोरहरू हुन्छ हैन। हात्तीहरू राख्ने खोरलाई के भन्छ फेरि, घोडाहरू राख्ने खोरलाई त तबेला भन्छ के अरे, हात्तीहरू राख्ने खोरलाई के भन्छ फेरि, तबेला नै हो कि के हो खोइ है। तबेला नै भनौँ न अहिलेलाई, तपाईँले बुझे भइहाल्यो नि, हात्तीको खोर हैन। अब हात्तीको खोरमा छिरेछ त्यो बोका, आगो जलाउँदै पोल्यो नि त। अब तपाईँको पनि यो केस लामो केसहरू हुनेहरूको चाहिँ केस जल्यो भने के गर्ने तपाईँ, यता दौडिन्छ नि हैन। दौडी हात्तीहरूको खोरमा दौडेर त्यहाँ चाहिँ हात्तीहरूलाई चाहिँ खुवाउनको निमित्त राखिरहेको त्यो घाँसहरू, लामा घाँसहरू, सुकिरहेको घाँसहरू, नसुकिरहेको घाँसहरू, यता उता गर्दै त्यो आफ्नो जिउको त्यो आगो निभाउनको निमित्त त्यो घाँसमा त्यो आफ्नो जिउ घिसार्न थाल्यो कि घस्रिन थाल्यो भन्नु पर्यो अब होइन। अब आगोले त्यसरी चाहिँ घस्रिन थालेपछि त त्यो हात्तीको खोरमा राखेको त्यो घाँसहरू पनि जल्न थाल्यो त बा। ल एकजना मान्छेले चाहिँ भनेर ल्याएछ हात्ती सार रे, ल तबेला त होइन हात्ती सार। ल अब हात्ती सार भनेपछि खोर भन्न अलिकति अप्ठ्यारो भयो है। ल हात्ती सार है, हात्ती सार। त्यहाँ राखेको त्यो घाँस सासहरू सबै जलेर त त्यहाँ त ठुलै आगो पो बलेछ त। अब हात्तीहरू बाहिर निस्किन्छ भनेर त्यहाँ हात्तीलाई त्यहाँ ब्लक गरेर राखेको छ, थुनेर राखेको छ होइन। ठुल्ठुलो जिउहरू भएको हात्तीहरू त निस्किँदैन त्यहाँ त। बाख्रा, त्यो खोरमा बाख्रा, त्यो भेडा, त्यो बोकाहरूमा त छिर्न सकिन्छ, हात्तीहरू छिर्न त सकिन्न त्यहाँबाट। बिचरा त्यो बोका त छिर्यो त्यहाँ पालबाट। आगो त डन बलेर त लौन नि हात्तीहरूको जिउमा पनि आगोले पोल्न थाले। राजाको हात्तीहरू भने, ल राजाको धेरै हात्ती हुन्छ नि तपाईँको त होइन। अब त्यो हात्तीहरू पनि कराउन थाले, क्वाँ गरी कराउन थाले है। उनीहरू अब चाहिँ त्यहाँबाट चाहिँ अब बचेर आउन सक्ने त्यो अवस्था पनि छैन। लास्टमा त ठुलै नोक्सान गरेछ हात्तीहरूको जिउमा, सबै हात्तीहरूको जिउमा बर्बाद भएछ त्यहाँ। अन्तमा हात्तीहरू सबै चाहिँ मर्न चाहिँ मरेन, तर त्यो आगोले चाहिँ हात्तीहरूको जिउहरूमा ठुलै क्षति पुर्याएछ, ठुलै क्षति पुर्याएछ। पीडा भएर हात्तीहरू यसरी कराउँथ्यो बाबा, क्वाँ कराउँथ्यो। कहिलेकाहीँ नेपाली शब्दहरू मनमा आउँछ, मुखबाट फुत्त आउँदैन के होइन, त्यस्तो भइरहेको हुन्छ के। त्यसपछि राजालाई खबर दिए कि हात्ती सारमा हात्तीहरू त आगोले जलेर पीडामा छन्, जिउभरि घाउ भइसक्यो आगोले पोलेर। अब हात्तीहरूलाई औषधि उपचार गरेन भने चाहिँ हात्तीहरू त मर्छन्। हात्तीहरू भनेको त राजाहरूको सम्पत्ति,
कुनै युद्ध गर्न जानु पर्दाखेरि हात्तीहरू प्रयोग हुन्छ, कुनै ठुल्ठुला कामहरू गर्नु पर्यो भने हात्तीहरू प्रयोग हुन्छ, ठुल्ठुला चिजहरू उठाउनु पर्यो भने हात्तीहरू प्रयोग हुन्छ। राजाको त हात्ती भनेको त राजाहरूको शान हो। हात्ती सारमा कयौं हात्तीहरू थियो राजाको, तर आगोले बलेर त्यसरी खाउँदाखेरि अब उपचार त गर्नु पर्यो। त्यसपछि राजाले उपचारको क्रममा आफ्नो पुरोहित ब्राह्मण अमात्य हैन लाई सोधेछ, हे पुरोहित, हात्ती सारमा रहेका हात्तीहरू आगोको पोलाइले यसरी भएको भए अब उपचार त गर्नु पर्यो। के गर्यो भने चाहिँ यो हात्तीहरूको जिउमा भएको घाउ चाँडो भन्दा चाँडो निको हुन्छ। वैद्यहरू लगाएर उपचार गर्नु पर्यो भनेर चाहिँ उपचार पनि गराएको थियो, तर वैद्यहरूको ओखतीले औषधिले निको नै भएन के त्यो हात्तीहरूको घाउ। ठुलै उपचार गरियो तर निको भएन। हात्तीहरू दिन रात दुब्लाउँदै गइरहेको छ, घाउको त्यो पीडाले कराउँदै हैन, असह्य वेदनाहरू भएर क्वा क्वा चाहिँ हैन। हात्तीहरू कसरी कराउँछ? हात्तीहरू क्वा क्वा कराउँछ कि कसरी कराउँछ? हात्तीहरू कराउने भनेको। तर अन्तमा राजाले पुरोहितसँग सल्लाह गर्दाखेरि कुनै उपाय त होला। अब वैद्यहरूको ओखतीले पनि छोएन, केही अर्को उपाय छ कि यो पुरोहितलाई थाहा होला भनेर चाहिँ पुरोहितसँग सल्लाह गर्दाखेरि पुरोहितको दिमागमा अब के आयो त भन्दाखेरि उसले त आफ्नो मनमा द्वेष पालेर राखेको थियो, बदलाको भाव पालेर बसेको थियो। के को बदला थियो नि? त्यति बेला नुहाई धुवाई गरेर आउँदाखेरि कागले टाउकोमा हगिदिएको त्यो पुरोहित ब्राह्मणलाई उसले त्यति बेला नै मनमा लिएको थियो नि, यो कागहरूको जातिहरूलाई म नाश गरिदिन्छु। मेरो टाउकोमा यसरी हग्ने, अब हग्ने कागलाई मात्रै उसले द्वेष राखेको होइन कि सबै काग जातिहरूलाई नाश गरिदिन्छु भनेर सोच राखेछ बिचरा त्यो पुरोहित ब्राह्मण है। त्यो कागलाई त थाहा थियो नि यो पुरोहित ब्राह्मण कस्तो छ भनेर, त्यही भएर त्यो पशुपन्छीहरूले थाहा हुन्छ तपाईहरु कहिलेकाहीँ। त्यसपछि त्यो पुरोहित ब्राह्मणले के सोचे त भन्दाखेरि ओ यही मौका हो, राजाको काम होस् कि नहोस् मलाई केही प्रभाव भएन, तर मेरो मनमा भएको यो बदलाको आगो हैन, यो द्वेषको जलन म अवश्य पनि अब निभाउँछु। राजाको उद्देश्य त हात्तीहरूलाई कसरी हुन्छ चाँडो भन्दा चाँडो घाउ निको पार्ने हो, तर यही मौकामा मैले राजाको दिमागलाई अन्तै मोडेर अर्कै एउटा चाहिँ बाटो अपनाएर जुन मैले कागहरूलाई चाहिँ हैन विनाश गर्छु भनेर चाहिँ सोचेको थियो, यही मौका हो भनेर राजाले के बिन्ती गरे त भन्दाखेरि महाराज मैले सुनेको त, मैले जानेको त, मैले बुझेको त ठुल्ठुला घाउहरू कागको बोसो राख्यो भने घाउ निको हुन्छ भन्ने मैले सुनेको छु। यो वैद्यहरूले पनि निको पार्न सकेन, अब यो त्यही उपाय छ, कागहरूलाई मार्ने, कागहरूको बोसो निकाल्ने अनि औषधि लगाइदिने, बस यही एउटा उपाय छ महाराज मैले जानेको त। त्यसैले महाराज मलाई आज्ञा दिनुहोस्, कागहरूको बोसो जम्मा गरेर हात्ती सारका सम्पूर्ण हात्तीहरू, धेरै क्या त्यहाँ धेरै हात्तीहरू, एकजना होइन कि दुईजना होइन कि हात्तीहरू, ठुलै समूहमा भएका हात्तीहरूलाई ओखती नगरिकन त हाम्रो राष्ट्रको ठुलै धन सम्पत्ति विनाश हुन्छ महाराज। त्यसैले मलाई आज्ञा दिनुहोस् काग जातिलाई विनाश गर्ने।
किन त भन्दाखेरि बोसो निकाल्नु पर्यो। बोसो बोसो नै भन्छ है, दा के दा, नेवार भाषामा त दा भन्छ होइन। अरू शब्दहरू छ कि छैन फेरि, स्वात्त नआउने के मुखमा। बोसो निकालेर त्यो बोसोलाई पगालेर त्यही चाहिँ होइन तेलको रूपमा त्यो शरीरको त्यो हात्तीको शरीर जिउभरि दलिदिने भनेर चाहिँ त्यो पुरोहित ब्राह्मणले त्यो उपाय दिएछ राजालाई। अब राजाले पनि सोध्दै नसोचिकन अब अरू उपाय गरिरहेको, यो पुरोहित ब्राह्मणले भनेको सही नै होला भनेर त त्यसो भए चाहिँ कागहरूलाई चाहिँ मार, कागहरूको बोसो निकाल, जसरी हुन्छ यो हात्तीहरूलाई चाहिँ निको पारिदिनु पर्यो भनेर राजाको आदेश पाएपछि त्यो पुरोहित ब्राह्मण त मक्ख, अब चाहिँ मैले कागहरूलाई विनाश गर्न पाउने भयो। अब चाहिँ मलाई टाउकोमा त्यो हग्ने त्यो कागको जाति सबै नाश गर्न पाउने भयो। अब मैले कोही त्यस्तो हुन्छ कि त्यो आसेपासेहरूले एउटा आफ्नो चाहिँ निजी स्वार्थको लागि हैन राजा जस्ता चाहिँ व्यक्तिहरूलाई पनि त्यसरी एउटा चाहिँ जन्जालमा पारेर जस्तो गरी आफ्नो स्वार्थ पूरा गर्ने बाटोमा अगाडि बढेको हुन्छ। हुन त त्यो राजाले जुन चाहेको त्यो कार्य भने त्यो कागहरूको बाटो पूरा हुने होइन पनि। फेरि पुरोहितले के सोचे, राजाको इच्छा पूरा होस् कि नहोस् तर मेरो इच्छा चाहिँ पूरा होस्। हेर्नुहोस् त, स्वार्थ राखेर अन्तमा त्यो पुरोहितले चाहिँ सारा कागहरूलाई देख्नै नहुने काग जाति देख्यो कि मारिहाल्ने, कागहरू थुप्रै कागहरूलाई चाहिँ हत्या गरियो। अब जसरी सकिन्छ त्यसरी ठुलै सेनाहरू परिचालन गर्यो होला, ठुलै चिजहरू गर्यो होला नि त त्यहाँ। शक्तिशाली राजाको आदेश पाएपछि कयौं कागहरूलाई चाहिँ त्यहाँ चाहिँ थुप्रो पारिदियो मारेर। त्यसपछि त्यही समयमा एउटा ठूलो जंगल थियो। 84,000 जनाको कागको राजाको रूपमा बोधिसत्व पनि काग योनिमा जन्म लिनु भएको रहेछ। अब धेरै कागहरूको विनाश भइसकेपछि कागहरू बीच पनि अब भय उत्पन्न भयो, त्रास उत्पन्न भयो, शोक उत्पन्न भयो, दुःख पीडा उत्पन्न भयो। र कागहरूले के विचार गरे त भन्दाखेरि हाम्रो काग राजा चाहिँ बुद्धिमानी छ, पण्डित छ, प्रज्ञावान छ। अब काग राजलाई अब यो कुरा चाहिँ पुर्याउनु पर्यो भनेर केही कागहरूले चाहिँ बोधिसत्वलाई त्यो कुरा सुनाए कि आज यो समयमा हाम्रो काग जातिहरूको लागि शोक भय र दुःखले व्याप्त भएको समय हो। सबै काग जातिहरूको विनाश गर्ने हिसाबले त्यो वाराणसी ब्रह्मदत्त राजाको पुरोहित ब्राह्मणले सारा कागहरूको हत्या हिंसा गर्दैछ। कसरी यो दुःख शोक चिन्ता पीडाबाट मुक्त हुने होला भनेर आखिरमा त्यो कागहरूले चाहिँ बोधिसत्व कागराजप्रति त्यो कुरा राखे। किन चाहिँ यो पुरोहित यो ब्राह्मणले चाहिँ कागहरूको विनाशमा लागेको त भनेर बुझ्दाखेरि त एकजना अब अलिकति अज्ञानी भन्नु पर्यो। एउटा कागले चाहिँ त्यो नुहाई ढुवाई गरेर आएको त्यो ब्राह्मणको त्यो टाउकोमै हगिदिएको रहेछ। त्यहीको बदलाको रूपमा त्यो ब्राह्मणले मौका आएको बेलामा सारा काग जातिहरूलाई विनाश गर्ने उद्देश्य पालेर भागेको रहेछ। बदला लिने चाहिँ मनसाय राखेको रहेछ।
र राजाको आदेशमा उसले कागजातीहरूको विनाशको निमित्त आज एउटा पहल चालेको रहेछ भन्ने सबै कुरा चाहिँ जानेपछि, बुझेपछि, घटनाक्रम सबै जानकार भएपछि बोधिसत्वले के विचार गरे त भन्दाखेरि कागराज बोधिसत्वले अब म बाहेक अब यो काग जातिको रक्षा कसैले गर्न सक्दैन, आफ्नो यो काग जातिको रक्षाको निमित्त मैले आफ्नो ज्यान समर्पण गरेर भए पनि आफ्नो जाति न्याटी बन्धुहरूको रक्षा गर्नु पर्यो। एउटा कागको कारणले गर्दाखेरि सम्पूर्ण कागको विनाश भइरहेको म देख्न सक्दिन। र यो पुरोहित ब्राह्मणले पनि आफ्नो मनमा भएको त्यो बदला भावको कारणले गर्दाखेरि राजाले जुन उद्देश्यका साथ गर्न लगाएको यो कार्य पनि पूरा हुने होइन। राजाले पनि कुनै पनि सोच विचार नगरिकन काग जातिहरूलाई मार विनाश गर भन्दै आज्ञा दिइसकेपछि यो पुरोहितको मात्रै उद्देश्य पूरा हुने देखिएको छ र हाम्रो सम्पूर्ण काग जातिको लागि यो महाविनाश हुनेछ। त्यसैले समय खेर नफालिकन मैले आफ्नो प्राण दाउमा राखेर भए पनि यो त राजाको कर्तव्य भनेको त प्रजाहरूको दुःख शोक पीर चिन्तालाई जसरी हुन्छ हटाउने हो। परि आयो भने आफ्नो ज्यान पनि बलिदान दिएर भए पनि जनताहरूलाई सुख दिनुपर्छ, हैन? जनताहरूको चाहना उद्देश्य, जनताहरूको समृद्धि, त्यो काग त राजा हो नि त। आफ्नो कागहरू भनेको त प्रजा हो नि त उसको। त्यसैले बोधिसत्व कागराजले आफ्नो जातिको हित सुखको निमित्त त्यो जंगलबाट कहीँ पनि नरोकिकन ठिकै छ म अब कुनै उपाय गर्छु। अवश्यमेव वाराणसी ब्रह्मदत्त राजा अवश्यमेव जागृत हुनेछ, बुझ्नेछ, जान्नेछ। म उसलाई अवश्य पनि प्रज्ञा चक्षु उत्पन्न गराउँछु र आफ्नो सम्पूर्ण ज्ञातिहरूलाई रक्षा गर्नेछु। म प्रति विश्वास गर, म अवश्य पनि प्रयास गर्नेछु भन्दै त्यहाँबाट उडेर राजदरबारमा आएछ के। राजदरबारको झ्यालबाट सुत्त छिरेर राजा सिंहासनमा बसिरहेको त्यो राजाको चाहिँ खुट्टामा आएछ, पाउमा पर्न आएछ। राजाहरूको त्यति बेला कागहरूको विषयमा नै त्यहाँ छलफल भइरहेको रहेछ। पहिला जस्तो कागहरूलाई त मार्न सकिएन, किन त भन्दाखेरि कागहरूले त हामीलाई मार्न आउँदैछ भन्ने थाहा पाएर कता कता भाग्छ। उडेर भाग्नेहरूलाई त कसरी मार्न सक्छ। तैपनि त्यो पुरोहित ब्राह्मणले सकेसम्म शक्ति प्रयोग गरेर कागहरूलाई चाहिँ विनाश गर्नेतिर लम्किरहेको रहेछ। कागहरू भाग। तर त्यहाँ चाहिँ राजाको त्यहाँ सामुन्ने को आएको छ त भन्दाखेरि फेरि काग आएको छ कि। फेरि राजाले त अचम्म भयो। अरू कागहरू भाग भएर कता कता भागे, यो काग भने मेरो सामुन्ने आइरहेको रहेछ। ल, जसले कागहरूलाई चाहिँ मार काद भनेर चाहिँ आदेश दिएको छ उसकै अगाडि आएर बसेको छ यो काग। अचम्मको छ, प्राणको माया पनि छैन कि क्या हो, आफ्नो ज्यानको चाहिँ कुनै माया पनि छैन कि क्या हो, भय पनि छैन कि क्या हो, त्रास पनि छैन कि क्या हो यसलाई। तर आफ्नो चाहिँ पाउमा आएको छ, शरणमा आएको छ। फेरि त्यहाँको चाहिँ मन्त्री अमात्यहरूले त्यसलाई चाहिँ समाउन आउँदाखेरि त्यसलाई मार्नु पर्यो यो कागलाई, यसको बोसो निकालेर चाहिँ हात्तीहरूलाई उपचार गर्नुपर्छ महाराज भन्दै त्यहाँ मार्नको निमित्त समाउन आउँदाखेरि वाराणसी ब्रह्मदत्त राजा अलिकति मैत्री पनि भएको राजा हो। राजाको गुण छ। के आदेश दिए त भन्दाखेरि आफ्नो शरणमा आएकालाई
मार्नुहुन्न, काट्नुहुन्न। आफ्नो शरणमा आएका हुन् नि, किन हो कसो हो त्यसको बुझ्नु त पर्यो। सकेको भए त ऊ झ्यालबाट आएर हाम्रो दरबारमा आउने नै थियो नि। किन आयो यहाँ, कि कसरी आयो यहाँ, के को लागि आयो यहाँ, बुझ्नु परेन। त्यत्तिकै त आएको होइन होला आफ्नो ज्यान नै थापेर। सबैलाई प्राणको माया हुन्छ, तर उसले प्राणै दाउमा राखेर आयो त यहाँ भनेर त्यसलाई चाहिँ समाउन लगाएन, मार्न पनि लगाएन। काग पनि समाउन आउँदाखेरि त्यो सिंहासन भित्र खुट्ट पसेछ। राजाले भनेछ, हे काग बाहिर आऊ, तिमी मेरो शरणमा आएकाहरूलाई यो ब्रह्मदत्त राजाले त्यसरी चाहिँ हत्या गर्दैन। आफ्नो शरणमा आएकोलाई सुरक्षा दिन्छ। ल भन, तिमी के उद्देश्य, के कुरा लिएर, के कारणले तिमी यहाँ आयो आफ्नो ज्यान नै थापेर। मैले चाहेको भए एकै सेकेन्डमा तिम्रो चाहिँ गर्दन निमोट्न सक्छु, तिमीलाई मार्न सक्छु, जे पनि गर्न सक्छु। तैपनि तिमी आफ्नो प्राण हत्केलामा राखेर किन आयो ल भन भनेर चाहिँ कागलाई सम्बोधन गरिराखेर काग पनि अब राजा हो नि त ब्रह्मदत्त। राजालाई चाहिँ अब त्यो कागराजले भने, त तपाई पनि राजा हो भने म पनि राजा हो। तपाई मान्छेको राजा, म कागहरूको राजा। आफ्ना जनताहरूलाई दुःख शोक पीर चिन्ता हुँदाखेरि राजाहरूले आफ्नो प्राण डाउमा राखेर पनि प्रजाहरूको सेवा गर्न तम तयार हुनुपर्छ महाराज। त्यसैले मैले आफ्नो जिम्मेवारी बुझेर म यहाँ आएको। म त कागहरूको राजा। तिमीलाई डर लागेन? ज्यानको माया छैन तिमीलाई? ज्यानको माया सबैलाई छ महाराज, तर आफ्नो प्रजाहरूको हित सुखको अगाडि राजाको ज्यान केही पनि होइन। परिआएको खण्डमा यो प्यारो ज्यान पनि त्याग दिनुपर्छ। सकिन्छ होला आजको नेताहरू राजाहरूले? बोडिसत्वहरू भने त्यस्तो हुन्छ के फेरि। प्रजाहरूको सुख र शान्ति समृद्धिको अगाडि राजाहरूको ज्यान पनि केही होइन रे। ल भयो, अब त्यस्तो भन्न सक्छ महाराज। म तपाईलाई राजाको हैसियतबाट केही कुराहरू तपाईलाई भन्न आएको। किन त भन्दाखेरि तपाईको कारणले गर्दाखेरि मेरा प्रजाहरू विनाश भइरहेका छन्। मेरा जाति ज्ञाति न्याति सबै विनाश भइरहेका छन् र यो न्यायपूर्ण कार्य होइन। बल भएकाहरूले निर्बलहरूलाई यसरी हत्या हिंसा गर्नु भनेको राम्रो पनि होइन। त्यसैले महाराज मैले तपाईलाई बिन्ती भाव गर्न आएको। यदि मैले बिन्ती भाव गरिन भने तपाईलाई बुझाइन भने, तपाईले बुझ्नु भएन भने निर्दोष ती सम्पूर्ण काग जातिहरू विनाश भएर जान्छ। म कागहरूको राजा हो। तपाई त यो सारा यो प्राणीहरूको पनि राजा, मान्छेहरूको मात्र राजा हुन। तपाईको देशमा, तपाईको राष्ट्रमा, तपाईको सिमानामा जति पनि प्राणीहरू बस्छन् ती सबैको पनि तपाई राजा। त्यसैले ती सबै प्राणीहरूको रक्षा गर्ने जिम्मा पनि राजाकै हो। र हामी पनि तपाईको सिमानामा, तपाईको राष्ट्रमा बस्छौं भने हाम्रो पनि सुरक्षाको जिम्मेवारी तपाईले लिनुपर्छ। तर यहाँ भइरहेको के छ त? आफ्नै प्रजा समान प्राणीहरूलाई यहाँ विनाश गरिरहेको छ। यो राजाले सुहाउँदैन महाराज। ल है, त्यो कागराजले उपदेश दिएछ है, अहिले कागराजले उपदेश दिएछ। अहिलेको नेताहरूले पनि सुन्दा हुन्छ। तपाईँ पनि यहाँ नेताहरू कसैले सुनिरहनु भएको छ, सुन्नुहोस् राम्रोसँग। जनताहरूको सुख शान्तिको निमित्त नेताहरू राजाहरूले आफ्नो ज्यान हत्केलामा राखेर पनि जनताहरूको सुख शान्ति र समृद्धिको लागि कार्य गर्नुपर्छ।
ल हेर्नुहोस्, अनि बोधिसत्व कागराजले ब्रह्मदत्त राजालाई के उपदेश दिए त भन्दाखेरि, महाराज तपाईं त प्रभावशाली राजा, राजा भनेकाहरूले विचार नपुर्याइकन, सोच विचार नगरिकन झ्वाट्ट निर्णय गरेर राज्य सञ्चालन गर्नु राम्रो हुँदैन। एउटा निर्णय गर्दाखेरि 10 पल्ट सोचेर विचार पुर्याएर मात्रै निर्णय लिनु जाति हुन्छ। चाहे त्यो आफ्नो आसे पासे दायाँ बायाँ हात भनेकाहरूले भनेको नै किन नहोस्, तर राजाहरूको निर्णय भनेको त अन्तिम निर्णय हुन्छ। त्यसैले राजा तपाईले निर्णय गर्दाखेरि झ्वाट्ट निर्णय नगर्नुहोस्। राज्य सञ्चालन गर्ने सही राजाले त एउटा निर्णय गर्नलाई 10 चोटि विचार गरी हेर्छ अनि मात्र निर्णय लिनुपर्छ। तर तपाईले काग जातिहरूको विनाशको लागि एक पल्ट पनि सोच्नु भएन, किन मार्ने, कसो गरी मार्ने भनेर सोच्नु भएन। तपाईले निर्णय गरिदिनु भयो कागहरूलाई मार भनेर। त्यसैले एउटा सक्षम राजाले काम कारबाही गर्दाखेरि गम्भीर विचार गरेर मात्र गर्नु जाति महाराज भनेर पनि कागराजले राजाले उपदेश दिए। राजाको शरीर वचन मनबाट जुन कार्य हुन्छ, जुन कारबाही हुन्छ, त्यो काम कारबाही सबैको हित सुख, राज्य जन हैन प्रजाहरूको हित सुखको उपर त्यो कार्य, त्यो निर्णय हुनु पर्दछ महाराज। राजाको कुनै पनि निर्णयले कसैको पनि अहित हुनु हुँदैन, राज्यको अहित हुनु हुँदैन, जनताको अहित हुनु हुँदैन। र अर्को पनि उपदेश दिएको छ, राजा जस्तो ठूलो ओहडामा बस्ने राजाहरूले कुनै पनि काम कारबाही गर्दाखेरि जनताहरूको लागि भय उत्पन्न हुने, शोक उत्पन्न हुने, मरण हुने, भोक उत्पन्न हुने, दुःख उत्पन्न हुने, पीडा उत्पन्न हुने, त्रास उत्पन्न हुने काम हुनुहुन्न। राजाको हर काम कारबाहीले जनताहरूको भय विनाश हुनुपर्छ, शोक विनाश हुनुपर्छ, मरणबाट रहित हुनुपर्छ, भोगबाट रहित हुनुपर्छ, दुःख पीडा चिन्ता आदिबाट रहित बन्नुपर्ने राजाको निर्णय हुनुपर्छ भन्दाखेरि यहाँ राजाको निर्णयले गर्दाखेरि यहाँ काग जातिहरूको विनाश भइरहेको छ। यो न्यायचित भएन महाराज। त्यसैले राजाको काम कर्तव्य भनेको त प्रजाहरूको सुख शान्तिमा हुनुपर्छ, प्रजाहरूको शोक पीर चिन्ता भय मुक्त गर्ने हुनुपर्छ। तर तपाईको एउटा निर्णयले सोच विचार नगरिकन गरिएको त्यो निर्णयले गर्दाखेरि आज काग जातिहरूलाई भय आइरहेको छ, शोक आइरहेको छ, भोक आइरहेको छ, मरण भय भइरहेको छ, दुःख भइरहेको छ, पीडा भएको छ। के हामी काग मात्रै तपाईको राज्यको सिमाना बस्ने? हामी पनि त तपाईको प्रजा हो नि, हाम्रो पनि तपाईँ राजा हो। त्यसैले म काग राजको एउटा चाहिँ अनुनय विनय एउटा चाहिँ राजा समक्ष म राख्नको निमित्त आइरहेको छु। तपाईले एक पल्ट नसोचिकन पुरोहित त्यो ब्राह्मणको कुरा सुनेर जसलाई एक पल्ट नुहाई धुवाई गरेर आउँदाखेरि एउटा अज्ञानी कागले शिरमा हगिदिएको कारणले गर्दाखेरि त्यही द्वेषलाई राखेर त्यो पुरोहितले यही मौका हो भनेर तपाईको आँखामा पनि छाडो हानेर
उसको आफ्नो व्यक्तिगत स्वार्थ पूरा गर्नको निमित्त कागहरूलाई मारेर उसको बोसो लिएर हात्तीहरूको जिउमा औषधिको रूपमा राखेपछि निको हुन्छ भनेर भ्रममा पार्नु भएको छ। महाराज, कागहरूसँग बोसो नै हुँदैन। कागहरूसँग बोसो नै हुँदैन रे। जब कागहरूसँग बोसो नै हुँदैन भने बोसो निकालेर हात्तीको जिउमा औषधि राख्ने जुन पुरोहितको जुन षड्यन्त्र छ, त्यो षड्यन्त्र राजा तपाईले बुझ्नु भएन र त्यही षड्यन्त्रमा तपाई पनि परेर तपाईले आदेश दिनुभयो। त्यो आदेशको कारणले आज सबै काग जातिहरूको विनाश भइरहेको छ। एकजनाको कारणले गर्दाखेरि सारा काग जातिहरूलाई यसरी विनाश गर्नुहुन्न। राजाहरूको निर्णय 10 पल्ट विचार गरेर 1 पल्ट निर्णय गर्ने हो। वैरको कारणले, द्वेषको कारणले, रिसको कारणले, क्रोधको कारणले पुरोहितले झुठो कुरा गरे। झुठा कुरा गरेर आज त्यो पुरोहितले आफ्नो स्वार्थ पूरा गर्नको निमित्त काग जातिहरूको विनाश गरे। भनेर राजालाई कागराजले उपदेश दिए। हेर्नुस्, मार्नुहुन्छ भने मार्नुहोस्, मेरो एउटा आदेशले म 84,000 कागहरूको राजा हुँ। मेरो एउटा आदेशले 84,000 कागहरू तपाईको सामुन्ने आइदिन्छ। जसरी म यहाँ आएको छु त्यसरी नै 84,000 काग त म एक इशारामा यहाँ ल्याइदिन सक्छु। तर महाराज, तपाईको उद्देश्य 84,000 काग यहाँ आए पनि तपाईको उद्देश्य पूरा हुँदैन। किन त भन्दाखेरि तपाईको उद्देश्य भनेको कागहरूको बोसो निकालेर त्यो बोसोलाई औषधि बनाएर त्यो हात्तीको जिउमा हाल्ने हो। तर कागहरूसँग बोसो नै हुँदैन। अनि कसरी तपाईको उद्देश्य पूरा भयो? यो सरासर तपाईको यो दाहिने हात रूपी त्यो पुरोहित ब्राह्मणको चाल हो। यो ब्राह्मण चालबाज छ, यो ब्राह्मण नीच छ, यो ब्राह्मण झुठा छ, यो ब्राह्मण विनाशकारी छ, यो ब्राह्मण स्वार्थी छ। त्यसैले त्यो स्वार्थी, विनाशकारी, त्यो झुठा ब्राह्मणको जालमा परेर महाराज तपाईले यस्तो निर्णय नगरिदिनु होला। बरु तपाईले एक शब्द भन्नुस्, साँच्चैकै तपाईले चाहिँ भन्नुभयो भने म 84,000 कागहरूलाई यहाँ उपस्थित गराउन सक्छु एक इशारामा। यदि तपाईको इच्छा पूरा नै हुने हो भने राजाको त्यो कुशल कार्यलाई सम्पादन गरिदिन सहयोग गर्ने जनताहरूको पनि कर्तव्य हो। तर त्यो कर्तव्य हामीले गर्दाखेरि पनि तपाईको त्यो काम कर्तव्य त तपाईको पूरा हुँदैन। त्यसैले महाराज, राजा भइसकेपछि, ठूलो ओहदामा पुगिसकेपछि ठूलै मन, ठूलै बुद्धि लिएर जिउन सक्नुपर्छ। कसैले भनिएको आधारमा आफ्नो सोच विचारले चिन्तन मन्थन नगरिकन त्यसरी आदेश नदिनुहोस् भनेर कागराजले चाहिँ अब राजालाई चाहिँ अनुनय विनय गरिसकेपछि त राजा त्यो वाराणसी ब्रह्मदत्त राजा त मैत्री भएका, करुणा भएका बुद्धिमान नै थियो। तर सोच विचार गर्ने उसको चाहिँ अलिकति कमजोर भएर अब आफ्नो चाहिँ पुरोहित ब्राह्मणलाई चाहिँ त्यत्रो विश्वास गरेर राखेको भएर त्यो विश्वासीहरूले नै धोका दिने हो के मान्छेहरूलाई। जति तपाईँ विश्वास गर्नुहुन्छ त्यति तपाईलाई धोका पाउनुहुन्छ। त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ? होश गर्नुहोस्, होश गर्नुहोस्, अप्रमादी हुनुहोस्, जागृत हुनुहोस्। विश्वास गर्नुपर्छ, हो गर्नुहोस्, तर होश पनि गर्नुहोस् है, जागृत पनि भएर बस्नुहोस् है। त्यसपछि राजा त त्यो कागको कुरा सुनेर त
ओहो, जो कागराजले त कस्तो उपदेश दियो बाबा। जब एउटा पन्छीले यस्तो कुरा बुझेको छ, जब एउटा पन्छीलाई यस्तो कुरा थाहा छ, म त यो वाराणसीको राजा ब्रह्मदत्त पो हुँ त, मलाई कसरी थाहा भएन बाबा। साँच्चैकै यसले त अमूल्य उपदेश दिइरहेको छ। यो कागराजले चाहिँ राजाको लागि चाहिँ अमूल्य यो रत्न दिइरहेको छ। यो काग सानोतिनो काग नै होइन। यस्तो कुरा एउटा पन्छीले आज मलाई दिइरहेको छ। मैले आसे पासेको रूपमा चाहिँ मैले राखेका त्यस्ता पुरोहित ब्राह्मणहरूले पनि मलाई यस्तो ज्ञान दिएको छैन। विनाश गर्ने कार्यमा मलाई लगाइरहेको छ। यस्तो ज्ञान दिने यस्तो कागलाई त एउटा चाहिँ गौरव राख्नु पर्यो, सम्मान दिनु पर्यो, सत्कार पो गर्नु पर्यो भनेर त्यो कागलाई चाहिँ त्यो आसनमा राखेर, हैन, आसनमा राखेर त्यो राजाले त्यो कागलाई सेवा गर्न लगाए, सुसारा गर्न लगाए, राज भोजन तयार पारेर अगाडि ल्याएर भोजन खुवाए। हे कागराज, तिमी पनि राजा, म पनि राजा। राजालाई राजाले सेवा गर्नु, सत्कार गर्नु पर्यो नि। तर तिमी चान्चुन राजा होइन। यदि तिमीले साँच्चैकै राज्य सञ्चालन गर्न पाएको भए यो राज्य कति समृद्धि हुन्थ्यो होला। तर कागहरूसँग बोसो हुँदैन भनेको कसरी, किन बोसो नभएको होला है। मैले त बोसो निकाल्नु पर्यो, औषधि राख्नु पर्यो भनेको कारणले मैले त एकपल्ट पनि सोचिन कि मेरा चाहिँ ठुल्ठुला हात्तीहरूलाई जगेर्ना गर्नको निमित्त यो कागहरूको बलि दिने कार्यलाई मैले स्वीकारेर मैले आदेश चाहिँ दिएको हो। मलाई कागहरूको बोसो हुँदैन भन्ने थाहा छैन र मलाई पुरोहित पण्डितहरूले पनि भनेन। कसरी कागहरूको बोसो नभएको होला। त्यसपछि कागराजले भने, महाराज, कागहरू भनेका जहिले पनि तर्सिएर बस्नुपर्ने हुन्छ अरे कि। कागहरू भनेको थाहा छ नि तपाईलाई, अलिकति हामीले यसो गरे पनि तर्सिहाल्छ कि तिनीहरू, यसो थ्रिङ थ्रिङ गरेर तर्सिहाल्छ। काग भनेका जहिले पनि तर्सिएर बस्नुपर्ने प्राणी हो। सारा लोकजनको शास्ति खेप्नु पर्ने प्राणी हो। बुढाहरूले पनि शास्ति दिइरहेको हुन्छ, बच्चाहरूले पनि शास्ति दिइरहेको हुन्छ, महिलाहरू पनि शास्ति दिइरहेको हुन्छ, पुरुषहरूले पनि शास्ति दिइरहेको हुन्छ। कागहरूलाई त जता गए पनि त्रासै त्रास छ रे। कहिले पनि कागहरू भनेको शान्त भएर बस्नै सक्दैन। यो लोकजनको शास्ति खेपेर बस्नुपर्ने, जता गए पनि त्रसित भएर बस्नुपर्ने, यी दुई कारणले गर्दाखेरि काग जातिमा बोसो नभएका हुन्, हैन। यसो हेर्दाखेरि त्यो दुई कारणले हामीले बुझ्न सकिन्छ कि कागसँग बोसो छैन। किन त भन्दाखेरि बोसो नबन्नेहरू तर्सिन्छ अरे कि। कागसँग बोसो नभएकै कारणले गर्दाखेरि जता गए पनि तर्सिएर बस्नुपर्छ। कसैले केही गरियो हाल्यो भने पनि शान्त भएर बस्न सक्दैन, त्रास उत्पन्न भइहाल्छ, यता उड्ने उता उड्ने। अरू पन्छीहरू जस्तो होइन कागहरू। त्यसैले महाराज, कागहरूसँग बोसो हुँदैन, त्यसैले त कागहरू तर्सिएर बस्छ। यति कुरा चाहिँ ज्ञात हुनु पर्छ महाराज भनेर आखिरमा कागराजले ब्रह्मदत्त राजालाई कागहरूसँग बोसो नभएको कारणले त्रसित भएर बस्नुपर्ने, लोकजनहरूको त्रास लिएर शास्ति खेपेर बस्नुपर्ने सबै कुराहरू वृत्तान्त सुनाइसकेपछि हुनु पनि हो, कागहरू तर्सिएर बस्नुपर्छ, त्रसित भएर बस्नुपर्छ। कसैले यसो गरे हात मात्र हल्लाए पनि अरू चरा भए उडेर जाँदैन, त्यो कागहरू उडेर गइहाल्छ। अनि बल्ल राजाले ओहो
हो त मैले त केही सोच विचारै नगरिकन कागहरूको विनाशको लागि मैले यत्रो ठूलो आदेश दिए। यो पुरोहित ब्राह्मणले झुठो कुरा गरेर आफ्नो स्वार्थ पूरा गर्नको निमित्त काग जातिकै विनाश गर्ने उद्देश्यले यस्तो एउटा चाहिँ योजना बनाएको रहेछ। धन्न यो कागराजले गर्दाखेरि आफ्नो जनताहरूको सुरक्षाको निमित्त आफ्नो ज्यान नै अट्केलामा राखेर एउटा राजधर्म उसले निभाए। यस्ता कागहरूको मात्र राजा होइन कि यो राज्यको पनि राजा भइदिएको भए, उसको चाहिँ नीति नियम अनुसार उसले राज्य सञ्चालन गरेको भए यो राज्य कति समृद्धि हुन्थ्यो होला भनेर ब्रह्मदत्त राजाले कागराजलाई आफ्नो राजगद्दीमा राखे। हेर्नुहोस्, तपाईँ राज्य गर्नुहोस्, ल अब तपाईको नियम नीति अनुसार अब तपाईले आदेश दिनुस्। पहिलाका राजाहरू गद्दी छोड्न पनि एकैछिनमा तयार हुन्थ्यो, कुर्सी छोड्न पनि एकैछिनमा तयार हुन्थ्यो, धर्म चेतना भएका राजाहरू। आजकलका राजाहरूले त्यसो गर्ला र? आजकलका नेताहरूले त्यसो कुर्सी छोड्ला र? सम्भव भने छैन। ब्रह्मदत्त राजाले कागराजलाई आफ्नो सिंहासनमा राखेर तपाईँ आदेश गर्नुहोस् भनेर सिंहासन छोडिदिएको ल ब्रह्मदत्त राजाले। तर कागराजले के भने त भन्दाखेरि, हे महाराज ब्रह्मदत्त, मेरा प्रजाहरू 84,000 प्रजाहरू छन्, हामी त जंगलमा बस्ने, मलाई आफ्नै प्रजाहरूसँग बसेर राज गर्न दिनुस्। तपाईँ आफ्नो सिंहासनमा बसेर तपाईले राज्य सञ्चालन गर्नुहोस्। तर महाराज, राजाले निर्णय गर्दाखेरि हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने कार्य गर्नुहुन्न। जुन कारबाही गर्दाखेरि जनताको हित हुन्छ, जनताको सुख हुन्छ, जनताको भलो हुन्छ, त्यस्तै मात्र निर्णय गर्नुपर्छ। राजाको निर्णयले गर्दाखेरि जनताहरूलाई भय उत्पन्न हुने, शोक उत्पन्न हुने, मरण, जीवन संकटमा पर्ने, भोग दुःख पीडा शोक हुने गर्नुहुन्न। महाराज, यी कुराहरूलाई ध्यानमा राखेर जनताहरूको सुख शान्तिको लागि, जीवन सुरक्षाको निमित्त, राष्ट्र समृद्धिको लागि राजाहरूले आफ्नो ज्यान अट्केलामा राखेर भए पनि निर्णय चाहिँ लिन सक्नुपर्छ फेरि भनेर कागराजले तपाईँ नै बसेर राज्य सञ्चालन गर्नुहोस्। तर यो आसनमा बसिसकेपछि तपाईले आफ्नो जीवनमा र प्रजाहरूको जीवनमा पनि सधैँ एउटा याद गर्नुहोस्, जुन राष्ट्रमा पञ्चशील पालन हुन्छ त्यो राष्ट्र समृद्धि हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ, सुख र शान्ति मिल्दछ, त्यहाँ विकास हुन्छ, त्यहाँ चैन हुन्छ, त्यहाँ न्याय हुन्छ, त्यहाँ आनन्द हुन्छ, त्यहाँ खुसी मिल्छ। हे महाराज, त्यसैले तपाईले नै राज्य गर्नुहोस्, तर राज्य चाहिँ पञ्चशीलको आधारमा राज्य सञ्चालन गर्नुहोस्। आफूले पनि पालना गर्नुहोस्, आफ्ना आसे पासे मन्त्री अमात्य सेनाहरूलाई पनि पालना गर्न लगाउनुहोस् र प्रजाहरूलाई पनि यो पालना गर्न लगाउनुहोस्। राजाको कारणले गर्दाखेरि कुनै पनि प्राणीहरूको हत्या हुनु हुँदैन। र देशमा चोरी डकैती यो गर्नुहुन्न। व्यभिचार बलात्कार जस्ता जघन्य अपराध पनि गर्नुहुन्न। झुटो कुराहरू, असत्य कुराहरू पनि बोल्नुहुन्न र लागु पदार्थ पनि सेवन गर्नुहुन्न। महाराज, यो 5वटा नियममा बसेर राजाले पनि राज्य सञ्चालन गर्ने र जनताहरूलाई पनि यो नियम पालन गर्न लगाउने हो भने त्यो राष्ट्रमा बस्ने जनताहरू
सुखी हुन्छन्, शान्ति हुन्छन् र त्यो राष्ट्र समृद्धि र उन्नति र प्रगति र विकास हुन्छन्। त्यसैले महाराज तपाई आफैले यो नियम नीतिहरू पालन गरेर तपाई आफै सक्षम हुनुहुन्छ। तपाईले यो पञ्चशीलको आधारमा राज्य सञ्चालन गर्नुहोस् र मलाई पनि आफ्नो ठाउँमा जाने अनुमति दिनुहोस् भनेर कागराजले राजालाई प्रार्थना गरे र अनुमति पनि मागे। राजा खुबै प्रभावित भए, त्यो कागराजसँग खुबै प्रभावित भए। ओहो, यो कागराजले त आज राष्ट्र सञ्चालन गर्ने विधिसम्म मलाई दिएर गएछ बा। यो कागहरूको कारणले गर्दाखेरि, यो कागको कारणले गर्दाखेरि आज मैले आफ्नो यो चाहिँ मंश चक्षु मात्र होइन, यो हृदयको चक्षु पनि मैले खोल्न पुगे, खोल्न पाएँ। आजसम्म मलाई कुनै पनि आसे पासे भनेका यो पुरोहित ब्राह्मणहरू, सेनाहरू, मन्त्रीहरू, अमात्यहरूले कसैले पनि यस्तो हृदयको होइन यो आँखा खोल्न सकेको थिएन। तर आज एउटा पन्छी कागले मेरो यो हृदयको चक्षु खोलिदिए, नेत्र खोलिदिए। ओहो, साह्रै गुण लगाएछन्। मैले पञ्चशीललाई नबुझेर हत्या पनि गरे, कागहरूको त्यत्रो विनाश गरे मैले, मेरै कारणले भएको, मेरै आदेशले भएको। त्यसैले यो विनाशको जिम्मेवारी मैले लिनुपर्छ। बितेकाहरूलाई त बितिसके, अब बाँचेकाहरूलाई भए पनि मैले कागहरूको चाहिँ संरक्षण गर्नुपर्छ। कागहरूको चाहिँ जुन चाहिँ मैले गल्ती गरे त्यसको पश्चाताप गरेर मैले उनीहरूप्रति अब मैले सुरक्षा प्रदान गर्नुपर्छ। मैले भूललाई स्वीकारेर त्यो भूललाई अब सुधार गर्नुपर्ने भन्ने सोच राखेर त्यसपछि राजाले सम्पूर्ण कागहरूको लागि त्यही बेलादेखि कागहरूलाई दिनको 1 मुरी भन्दा पनि त्यो चाहिँ चामलहरूको भात पकाएर सबै कागहरूलाई चाहिँ अब चाहिँ खुवाउने प्रचलन राजाले त्यति बेला कागहरूलाई सुरक्षाको निमित्त भोजन प्रदान गर्ने परम्परा नै चलाए। ब्रह्मदत्त राजाले कागराजलाई अब आइन्दा मैले जति मैले गरेँ त्यो मैले फिर्ता ल्याउन सकिन्न, तर जति पनि बाँकी छन् ती कागहरूको लागि मैले अब चाहिँ सुरक्षा प्रदान गर्नेछु। सम्पूर्ण कागहरू मात्र होइन, अब प्राणी हिंसा गर्नु हुँदैन भनेर बोधिसत्वले भनेपछि बोधिसत्वले के भने त भन्दाखेरि प्राणी हिंसा भनिसकेपछि कागहरूको मात्र हिंसा होइन, सारा प्राणीहरूको हिंसा त्याग्नुपर्छ। त्यसपछि राजाले सम्पूर्ण प्राणीहरूको समाइसकेका कागहरू, बाँकी भएका कागहरूको सबैलाई प्राणदान गरे। कसैले नमार्नु, कसैले नकाट्नु, होइन, कसैको हत्या नगर्नु, कतिको हिंसा नगर्नु, सबैले अभय दान गरेर त्यहाँदेखि कागहरूलाई संरक्षणको रूपमा उनीहरूलाई भोजन दान, भोजन पस्किने, भोजन खुवाउने प्रचलन पनि राजाले हरेक दिन सञ्चालन गर्दै गए र कागराज पनि खुसी भएर अब देशमा समृद्धि हुन्छ, अब देशमा विकास हुन्छ, अब देशमा सुख र शान्ति हुन्छ भन्दै राजासँग बिदा लिएर कागराज चाहिँ जंगलमा गए। तर राजाले कहिले पनि त्यो दिनदेखि कहिले पनि कागहरूको लागि अन्नपान सेवन गराउने यानी कि अन्नपान दान गर्ने यानी कि अन्नपान खुवाउने कार्य कहिले पनि रोकेन। जीवन उपरान्तसम्म निरन्तर कागहरूलाई पूजा गर्ने भनेको मतलब तपाईको त्यो चाहिँ के हो, चाहिँ टीका हैन धूप चढाएर होइन कि उनीहरूको लागि चाहिने आवश्यक आधारभूत आहार जहिले पनि प्रदान गर्ने गरे। एउटा कागको कारणले राजाले त्यसपछि त्यो राज्यमा पञ्चशीलको आधारमा राष्ट्र सञ्चालन गरेपछि त्यो राज्यमा सुख शान्ति समृद्धि उन्नति प्रगति विकास जस्ता कुराहरू त तपाईको काम झुल्केपछि सूर्य झुल्केपछि संसार उज्यालो भए जस्तै सबैको हृदयमा पञ्चशील रूपी त्यो ज्योति बलेपछि
सारा हृदयमा भएका अकुशलहरू चाहिँ हैन फिजिएर गएर भनेको मतलब त्यो सारा अकुशलहरू चाहिँ बिलाएर गएर जसरी चाहिँ ज्योति फैलिएपछि अँध्यारो निस्किए जस्तै पञ्चशीलको आधारमा जीवन राजाले पनि पालन गरे, प्रजाले पनि पालन गरे, साराले पालन गरिसकेपछि राज्यमा भएका चाहिँ नकारात्मक चिजहरू चाहिँ विलायन भएर अब सकारात्मक चिजहरू उत्पन्न भइसकेपछि राज्य समृद्धि त हुने नै भयो। यसरी पञ्चशीलको आधारमा राज्य सञ्चालन भएपछि राज्य समृद्धि भएको यो घटना भगवान बुद्धले जातकको रूपमा प्रस्तुत गर्नुभयो, काक जातक भनेर, र भगवान बुद्धले अन्तिममा जातकको समाधान गर्नुभयो। त्यति बेलाको राजा हैन, त्यति बेलाका राजा आनन्द भन्ते हुनुहुन्थ्यो भने त्यति बेलाको त्यो कागराज म स्वयं बोधिसत्वको रूपमा जन्मेको थिएँ। हेर्नुहोस् त त्यति बेला ब्रह्मदत्त राजा भएर जन्मिने त्यो राजा त आनन्द भन्ते पो रहेछ। त्यही भएर पनि उहाँहरूले चाहिँ अब आनन्द भन्थ्यो जस्तोले त हैन भगवान बुद्ध सँगसँगै कति जन्ममा हैन मान्छे भएर जन्मेर आइसकेका, त्यही भएर पनि चाँडो भन्दा चाँडो सिकेर जानेर बुझेर हैन सकारात्मक चिजलाई चाहिँ प्रयोग गरिहाले। हुन त पहिला बितिसकेको कुरालाई चाहिँ अब समातेर बस्यो भने त अगाडि बढ्नै सकिन्न हैन। बितेको कुरामा जे भयो भयो, अब आइन्दा त तपाईले चाहिँ जीवनलाई चाहिँ सुधार गर्नको निमित्त सही कुरालाई समाएर अगाडि बढ्नु पर्यो नि। र त्यो राष्ट्र पनि अब पहिला भइहाले, अहिले त तपाईँ अगाडि बढ्नु पर्यो नि। खाली पछाडिको कुराहरू मात्रै कोट्याएर पछाडिको कुरा मात्रै औँल्याएर बसिरह्यो भने त तपाईँको अगाडिको पाइला त सर्दै सर्दैन। तर यो राष्ट्र पनि हामीले चाहिँ अब विकास गर्ने हो भने, यो देश पनि हामीले समृद्धि गर्ने हो भने, सुख शान्ति ल्याउने हो भने पञ्चशीलको आधारमा चाहिँ सबै हाम्रा देशका नेताहरूले त्यो आधार लिएर चाहिँ जीवन सञ्चालन गर्ने र आफ्ना कार्यकर्ता र नेता जनताहरूलाई त्यसरी चाहिँ निर्देशन गर्ने हो भने यो राष्ट्र कहाँबाट कहाँ पुग्थ्यो? के छैन यो राष्ट्रमा? सबै कुछ छ। हीरा मोती ज्वालाल पण्डा भन्दा पनि अमूल्य चिज छ नेपालमा। नेपाल आफैमा धन हो के, धनी मात्र होइन आफैमा धन हो के नेपाल त। नेपाल आफैमा सुख हो के, नेपाल आफैमा समृद्धि हो। तर कार्यान्वयन गर्ने केही व्यक्तिहरू अलिकति मात्र यो शील समाधि प्रज्ञाको अभ्यासमा लागिदिएको भए आज यो राष्ट्र कहाँबाट कहाँ पुग्थ्यो होला। त्यसैले मलाई कहिले काहीँ लाग्छ कि यो राष्ट्रको ठुल्ठुला ओहदामा पुगेकाहरूलाई सबैले एकचोटि चाहिँ शील पालन गर्न लगाएर, ध्यान भावना गर्न लगाएर मात्रै राज्य सञ्चालन गर्नु पर्ला कि जस्तो मलाई कहिले काहीँ लागेर पनि आउँछ हैन। तर आशा गरौँ भविष्यमा अवश्य पनि ठुल्ठुला ओहदामा गएर राज्य सञ्चालन गर्ने ती व्यक्तिहरूको मन मस्तिष्कमा सद्बुद्धि पलाउन्, उनीहरूले चाहिँ न्यायोचित निर्णय लिन सकुन्। भगवान बुद्धले देशना गर्नुभएको पञ्चशीलको आधारमा आफ्नो जीवन सञ्चालन गरून्, राज्य सञ्चालन गरून् र जनताहरूलाई पनि त्यही शिक्षामा आधारित रहेर उनीहरूको जीवन पनि उकासौं। त्यो मार्गमा सबै आजदेखि अहिलेदेखि लाग्न सकोस् भन्ने आशिष पनि दिन चाहन्छु। र यो काक जातकले हामीलाई यही सन्देश दिइरहेको छ। राष्ट्रको समृद्धिको लागि पनि हामीले पञ्चशील जीवनमा धारण गर्नुपर्छ। कसैको व्यक्तिगत स्वार्थको निमित्त हामीले जनताहरूको लागि दुःख कष्ट दिने जुन चाहिँ यो स्वार्थीपन छ, यसलाई पनि हामीले चिनेर त्यस्ता चाहिँ आसेपासेहरूलाई पनि हामीले टाढा फ्याँक्नुपर्छ। अब त्यो ब्रह्मदत्त राजाले त्यो पुरोहितलाई के गर्यो होला त्यहाँ चाहिँ लेखेको छैन। तर त्यो राजा सही भएपछि गलतहरूलाई त तपाईँको प्रकाश उडाएपछि त अँध्यारो भागिहाल्छ हैन। त्यसरी नै भयो होला। त्यसैले हाम्रो जीवनमा पनि हामीले यो पञ्चशीलको शिक्षालाई अवलम्बन गर्दै आफ्नो जीवनमा धर्मको ज्योति फैलाउन सकियो भने यो अधर्म रूपी त्यो अँध्याराहरू त्यसै भागेर जानेछ। र आजको यो उपदेशले सबै
देशका चाहिँ ठुल्ठुला ओडादेखि लिएर साना साना चाहिँ नागरिक जनताहरूले पनि यो शिक्षालाई अवलम्बन गर्दै आफ्नो जीवनलाई समृद्धितिर लान सकोस् भन्दै आजको उपदेश यही टुङ्ग्याउन चाहन्छु। भवतु सब मङ्गलङ। र अन्तमा आजको यो पुण्यको अनुभवले सबैको जीवन सुखमय होस्, शान्तिमय होस् र पञ्चशीलको आधारमा जीवन सञ्चालन गर्ने कटिबद्धता जागोस् र तपाईहरुको बितिसकेका ज्ञाति बन्धुहरू छन् भने पनि यहाँ चाहिँ हाम्रो बोधिसत्व कागराजले आफ्नो ज्ञातिहरूको विनाश हुने देखेर ज्ञाति बन्धुहरूको संग्रहको निमित्त जान हट्केलामा राखेर हैन त्यस्तो एउटा उद्धार गर्न आए जस्तै हामीले बितेर गइसकेका ज्ञाति बन्धुहरूलाई पनि हामीले पुण्य अनुमोदन गरेर उहाँहरूको उपकार गर्नु आवश्यक छ। त्यसैले बितेर गएका सम्पूर्ण तपाईको ज्ञाति बन्धुलाई यसो आँखा चिम्लेर सम्झिनुस् र उहाँहरूको सुगति निर्वाण कामना गर्नुस् र तपाईहरुलाई यो कथा शेयर गरिदिनु हुनको पनि मैले अनुरोध गरे। लाइक गर्नुस्, शेयर गर्नुस्, कमेन्ट गर्नुस् हैन, जसले गर्दा अरूले पनि यो सुन्न पाओस् र धेरै भन्दा धेरैले यो सुनेर सबैको जीवनमा पञ्चशीलले बास गरोस्। जो अरू नाना थरीका देवी देवताहरूले बास गरेर के पनि हुँदैन। तपाईको चाहिँ देवी देवताहरू पञ्चशीलमा छैन के। पञ्चशीलले बास गराउनु भन्नेको त्यो देवी देवताहरू भन्दा पनि ठूलो हो के। तपाईले पालना गरेर हेर्नुहोस् अनि थाहा हुन्छ। त्यसैले चाहिँ मेरो जीवनमा पञ्चशीलले बास गरोस्, अष्टशीलले बास गरोस्, शील समाधि प्रज्ञाले बास गरोस् भनेर चाहिँ आशिका गर्दै तपाईले चाहिँ जीवनमा त्यो आचरण गर्दै जानुहोस् न। त्यो जस्तो ठूलो बास अरू के हुन सक्छ। जस्तो सुकै बास गरे पनि तपाईलाई सुख शान्ति छैन, तर पञ्चशीलले बास गर्यो भने तपाईलाई सुख शान्ति छ, समृद्धि छ। त्यही भएको कारणले आजको यो उपदेशको कारणले विशेषतः हाम्रा गुरुवर ज्ञान पुनिक महास्तवीर भन्ते दिवंगत हुनु भइसकेको उहाँ गुरुप्रति पनि यो पुण्य अनुमोदन गर्न चाहन्छु र तपाईहरु सबैको जीवन पनि आजको सुखमय होस्, शान्तिमय होस्, दिन आज मंगलमय होस्। तपाईको जीवनमा भएका चाहिँ रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा आदि इत्यादि हटेर जीवनमा सुखमय शान्तिमय समृद्धिमय बनोस् भन्दै आशिका गर्दै आज पुण्य अनुमोदन गरौं। सबैले हृदयदेखि साधुकार दिनु होला। साधु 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 इदं नो न्यतिनं होतु सुखिता भवन्तु ज्ञातयो इदं नो न्यतिनं होतु सुखिता भवन्तु ज्ञातयो इदं नो न्यतिनं होतु सुखिता भवन्तु ज्ञातयो एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मंगलम। र सबैको दिन शुभ होस्, मंगल होस्, कल्याण होस्।